संविधान भित्रै रहेर निर्णय गर्न सक्छ र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि जुन चलखेल गलत ढङ्गले गर्न खोजेकामा आवाज पाउँछु त्यसबाट उनीहरू पनि रोकिन्छन् र संविधान र लोकतन्त्र ट्र्याकमा आउँछ अगाडि चाहिँ बढ्छ सबभन्दा सहिलो तरिका यो हुन्छ मान्नुहोस् अब भएन भएन भने के गर्ने त अब भने चुप लगाएर बस्ने अब यहाँ साथीले भन्नु त फेरि हिंसात्मक के उसले प्रधानजीको बारेमा ठेक्का लिन्न उहाँ के कहिले के बोल्नुहुन्छ आफैले बिहान बोले बेलुका उहाँलाई सम्झना हुँदैन म आफ्नै बारेमा के भन्न चाहन्छु भने सङ्घर्ष को विकल्प हुँदैन हामी चाहन्छौँ शान्तिपूर्ण ढङ्गले यो सहल होस् अदालत बढै फैसला होस् र भयो चाहिँ हामी शान्तिपूर्ण ढङ्गले हामी आन्दोलन गर्छौँ तर ठुलो फाँसीबादतिरै गएछ सबै चिज खोसिएछ बाह्य शक्तिहरू पनि चलखेल गर्न आएछन् भने अनि के त्यति बेला चाहिँ हामी हातमा दैजोमाएर हामी बस्ने